साथीहरू नमस्कार, तपाईँलाई मेरो यो नेपाली ज्ञानमा हार्दिक स्वागत छ। आज म सेयर बजारसँग सम्बन्धित फ्लोर सिटको बारेमा बताउन गइराखेको छु। फ्लोर सिट भन्ने बित्तिकै कुनै पनि कम्पनीको खरिद बिक्रीको प्रकृति हेर्न सकिने सजिलो साधन हो, जसमा के कति खरिद बिक्री भयो, के कतिको कारोबार भयो, के कति रुपियाँमा कारोबार भयो भन्ने बारेमा हामीले जानकारी लिन सक्छौँ। त्यसै गरी कुन कुन ब्रोकर कार्यालयले खरिद बिक्री गरे, त्यसको प्रक्रियामा सहभागी भए भन्ने बारेमा पनि हामी जानकारी लिन सक्छौँ। यसको लागि सर्वप्रथम प्ले स्टोरमा गएर एउटा मेरो लगानी .com एप छ, यो नेपाली सेयर बजारसँग सम्बन्धित छ। सो एपलाई डाउनलोड गर्नुपर्छ। मेरोमा यो एप अलरेडी डाउनलोड छ, यसरी यसलाई पहिलो नम्बरको मेरो लगानी एप डाउनलोड गर्नुपर्छ। डाउनलोड पश्चात यसलाई ओपन गर्ने हो भने यसले न्युज फिड देखाउँछ र सो न्युज फिडको माथिपट्टि यो तिन धरकै मेन्युमा थित्ने हो। त्यस पछाडि त्यहाँ फ्लोर सिट भन्ने एउटा अप्सन आउँछ, त्यसलाई खोल्नुपर्छ र यसरी फिल्टरमा जाने हो। फिल्टरमा गएपश्चात यहाँनिर फिल्टरले फ्लोर सिट देखाउनु हामीले मद्दत गर्छ। यो फिल्ट सेटमा कम्पनीको सर्ट नेम, जस्तै इडिबिएलको हिजोको कारोबार हेर्नु पऱ्यो भने इडिबिएल भन्दा कम्पनीको सर्ट नेम हाल्ने, अथवा एक्सेल डेभलपमेन्ट ब्याङ्कको यसरी हाल्ने बित्तिकै इडिबिएल भनेर आउँछ र सेरेक डेट भन्छ र कारोबार हेर्नु मन लाग्यो भने यसरी हामी यहाँ इडिबिएल एक्सेल डेभलपमेन्ट ब्याङ्कको हिजोको कारोबार वा हामीले त्यसको फ्लोर सिट हेर्न सक्छौँ, जसमा 4000 किताको कारोबार पहिलो नम्बरमा हेर्नु भने 4000 किताको कारोबार भएको छ 325, जसमा बायर 56 नम्बरको र सेलर 11 नम्बरको रहेको छ। त्यसै गरी यसरी हेर्नु भने 43 नम्बरको ब्रोकरले खरिद गरेको छ भने 11 नम्बरको ब्रोकरले बिक्री गरेको छ। यसरी 1000 किता 323 रुपियाँले कारोबार गरेको छ अथवा खरिद बिक्री गरेको छ। यसरी हामीले हिजो कम्पनीको अथवा कम्पनीको कुनै पनि दिन भएको खरिद बिक्रीको प्रकृति हेर्न सक्छौँ, कारोबार हेर्न सक्छौँ र तपाईँहरूले कुन कारोबार आफ्नो ब्रोकर कार्यालय अन्तर्गत कारोबार गर्न दिएको अथवा खरिद बिक्रीको लागि अर्डर दिएको हो त्यो पनि हामीले हेर्न सक्छौँ। जस्तै तपाईँको ब्रोकर कार्यालय 43 हो भने ब्रोकर नम्बर 43ले खरिद बिक्री गर्यो गरेन, अब तपाईँले दिएको अर्डर बमोजिम केही कारोबार भयो भएन भनेर तपाईँले जानकारी सक्नुहुन्छ। त्यसरी हेर्ने हो भने जस्तै हिजो अब खरिद बिक्री भएको छ, जस्तो बायर 43 नम्बर ब्रोकरले बाई गरेको छ भने तपाईँले दिएको अर्डर कति सक्सेसफुल भयो कि भनेर तपाईँले थाहा नस सक्नुहुन्छ। तपाईँको अर्डर सक्सेसफुल भयो भने तपाईँले बुझ्न सक्नुहुन्छ यसरी कम्पनीको के कति खरिद बिक्री भयो, के कति सेयर खरिद बिक्री भयो भन्ने बारेको जानकारी यो फ्लोर सिटबाट सजिलैसँग तपाईँले लिन सक्नुहुन्छ। मेरो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो यो भिडियोलाई लाइक अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त।